भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस् सबैभन्दा पहिले एक भिडियो हेर्नको लागि। हाय फ्रेन्ड, म हिरा सोनी, तपाईहरु देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोमा साथै तपाईहरु मेरो स्क्रिनमा देखिरहनु भएको छ। यहाँ एउटा मोड ओपन भएको छ मेरो ल्यापटपको स्क्रिनमा र साथै यहाँ अलिकति विन्डोज 10 को अप्सनहरु अलिकति फरक हामी पाउँछौं र एकदमै यहाँ हामी राइट क्लिक गरेर रिफ्रेश गर्ने अप्सन पनि हामीले भेटाएका छैनौं। एकदमै अन्यल छ, यसलाई प्रयोग गर्न एकदमै गाह्रो भइरहेको छ र कतै तपाईहरुको कम्प्युटर अथवा ल्यापटपमा विन्डोज 10 जसमा प्रयोग गर्नु भएको छ त्यसमा यस्तो खालको समस्या आएको छ भने यसलाई समाधान गर्नको लागि हामी के गर्न सक्छौं। एकदमै सजिलो तरिका छ। तपाई विन्डोज 10 को अलिकति पुरानो भर्जन प्रयोग गरिराख्नु भएको छ भने यहाँ दायाँतिर यो नोटिफिकेसन बारमा क्लिक गर्नुभयो भने यहाँनेर टर्न अफ को अप्सन आउँछ र यो अप्सन के हुन्छ त भनेपछि यो एउटा ट्याब्लेटको मोड ओपन भएको छ यसमा र ट्याब्लेटको मोड यहाँबाट यसरी बन्द गर्न सक्नुहुन्छ। यहाँनेर जुन जानेर तपाईले लोकेसन देख्नु भएको छ यहाँनेर ट्याब्लेट भनेर लेखेको होला, यसलाई क्लिक गर्नेबित्तिकै यो बन्द हुन्छ र यो नयाँ अलिकति मैले विन्डोज 10 को नयाँ भर्जन यसमा इन्स्टल गरेको थिए त्यो कारणले यहाँबाट यो भेटेको छैन र यसलाई हामीले बन्द गर्नको लागि हामी सर्च बारमा जाने छौं र टाइप गर्ने छौं TABLET ट्याब्लेट सेटिङ भनेर र यहाँनेर ट्याब्लेट सेटिङ माथि तपाईं देख्न सक्नुहुन्छ ट्याब्लेट लेख्ने बित्तिकै र यसलाई क्लिक गरेपछि यहाँनेर एउटा अप्सन भेटाउनु हुनेछ र यहाँनेर ट्याब्लेट र ट्याब्लेटमा जब क्लिक गर्नुहुन्छ र यहाँनेर चेन्ज एडिशनल ट्याब्लेट सेटिङ भनेर छ यसलाई क्लिक गर्नुभयो भने यहाँ ट्याब्लेट मोड भनेर छ यसलाई बन्द गरिदिनुहोस्। यो बन्द गर्ने बित्तिकै अब हामी यसलाई मिनिमाइज गर्ने छौं र हाम्रो अप्सन बन्द भइसकेको छ, हाम्रो ट्याब्लेट मोड बन्द भइसकेको छ। अब हामी नर्मल विन्डोज प्रयोग गर्न सक्छौं। ओके, यो थियो ट्याब्लेट मोडलाई बन्द गर्ने तरिका र धन्यवाद मेरो साथ दिनुभएकोमा। फेरि पनि टेक एन्ड इन्टरनेट कम्प्युटर सम्बन्धी कुनै पनि समस्याहरुको समाधानको लागि हाम्रो वाचनेप YouTube च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।